जय मसीह प्रियजनहरू हो। आज हाम्रो बुधबारको हर्मेन्युटिक्स क्लासमा म हजुरलाई स्वागत गर्न चाहन्छु। हामी क्लास नम्बर 6 मा पुगेका छौँ। अन्त गएको हप्ता हामीले क्लास सञ्चालन गर्न पाएनौँ। त्यसको निम्ति म क्षमा चाहन्छु। जुन अचानक लकडाउन घोषणा गरेको कारणले म तयारी हुन सकेन। तर अब हामी हरेक बुधबार हाम्रो क्लास कायम गर्नेछौँ। हरेक जुन चाहिँ हामीले चाहिँ अनलाइनको माध्यमद्वारा। अन्त यसको निम्ति हाम्रो राजकुमारजीलाई धेरै धेरै धन्यवाद। उहाँले यो प्रविधिद्वारा जुन यो क्लासलाई तयारी गर्नुभएको छ। अन्त उहाँको जुन चाहिँ सेवकाईको निम्ति हामी परमेश्वरमा धन्यवादी छौँ। आउनुहोस् हाम्रो क्लास सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ। यो समय परमेश्वरको हातमा राखौँ। परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ। अन्त आजको यो दिनलाई हजुरको हातमा हामी राख्छौँ। अन्त विशेष गरी प्रभु यो हाम्रो हर्मेन्युटिक्सको क्लासलाई हामी हजुरमा सुम्पन्छौँ। हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस्। म सिकाउने र सिक्नेहरूलाई हजुरले सहायता गर्नुहोस्। अनि हामी जुन प्रत्यक्ष रूपमा जुन चाहिँ क्लास सञ्चालन गर्न नपाए तापनि यो अनलाइन माध्यमद्वारा प्रभु हामीले सञ्चालन गर्न पाएकोमा हामी धन्यवाद दिन्छौँ। अन्त यसलाई पनि हजुरले प्रभावकारी गर्नुहोस्। अन्त आफ्नो जनहरूलाई सिकाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। गएको क्लासमा हामीले एउटा नयाँ विषय सुरु गरेका थियौँ होइन। अन्त त्यो चाहिँ थियो मानिसको तयारी होइन, अथवा मानिसको हृदयको तयारी होइन। यदि हाम्रो हृदय तयारी छैन भने हामी बाइबल जति अध्ययन गऱ्यौँ भने तापनि अथवा बाइबल जति असल तरिकाले अनुवाद गऱ्यौँ भने पनि यसले हामीलाई मद्दत गर्न सक्दैन है। अनि हामीले जुन कुराहरू सिकेका थियौँ कि हामीले जुन चाहिँ यो आफ्नो हृदयलाई तयारी गर्नको निम्ति हामीले जुन चाहिँ चिन्तन मनन गर्न आवश्यक छ, गहिरो सोच गर्न आवश्यक छ र साथसाथै हामीले जुन चाहिँ आधारभूत सिद्धान्तहरू सिक्न आवश्यक छ पहिले, जुन चाहिँ त्यो गहिरो र अप्ठ्यारो सिद्धान्त सिक्नुभन्दा अघि। र साथसाथै हामी व्यक्तिगत हिसाबले जुन चाहिँ वृद्ध हुन र सिद्ध हुन पनि आवश्यक छ है। अन्त हामीले यो चिन्तन मननको सम्बन्धमा के हेरेका थियौँ भने कि हामीले कहिले कहिले जुन कति कुराहरू अध्ययन गर्छौँ अन्त हामीले सायद बुझ्न नसकेको खण्डमा हामीले त्यसलाई चाहिँ इन्कार गर्नको सट्टामा चाहिँ पछिको निम्ति हामी त्यसलाई चाहिँ राख्न सक्छौँ। अन्त परमेश्वरले चाहिँ पछि ती कुराहरूको जुन चाहिँ अर्थ हामीलाई दिनुहुन्छ। र साथसाथै यो जुन चाहिँ आधारभूत शिक्षा जुन चाहिँ हामीले पहिला सिक्ने सम्बन्धमा कि हामीले चाहिँ जुन पहिला हाम्रो जुन चाहिँ जगहरू होइन, शिक्षाको जगहरू होइन, जुन चाहिँ एबिसीहरू क ख ग घहरू सिकेपछि बल्ल हामीले चाहिँ गहिरो र अप्ठ्यारो कुराहरू गर्न सक्छौँ होइन। जस्तै एउटा घरमा हामीले घर निर्माण गर्नुभन्दा अगाडि जग खन्नु पर्छ। अन्त जग खनेको खण्डपछि मात्र हामीले पिलरहरू अन्त जुन चाहिँ भित्ताहरू र छत राख्न मिल्छ। त्यसैले पनि हामीले चाहिँ आधारभूत शिक्षा पहिले सिकेर बाइबलको गहिरा शिक्षाहरू सिक्न सक्छौँ है। साथसाथै हामीले यो पनि जुन चाहिँ सिकेका थियौँ कि व्यक्तिगत वृद्धि र सिद्धता। अन्त यस सम्बन्धमा चाहिँ हामीले हाम्रो जुन चाहिँ हृदयको जमिनमा अथवा माटोमा चाहिँ परमेश्वरको वचन रोप्नको निम्ति तयारी गर्नु पर्ने। अन्त जसरी हामीले खेती गर्दा पनि जुन चाहिँ बिउ रोप्नुभन्दा अगाडि त्यो माटोलाई खन्छौँ त होइन, त्यस्तै तरिकाले हाम्रो जुन चाहिँ हृदय पनि खनिनु आवश्यक छ है। अन्त दुई तरिकाको जुन चाहिँ खनाइ हुन्छ। एउटा खनाइले चाहिँ हामीलाई जुन चाहिँ आफ्नो व्यक्तिगत जुन चाहिँ सिकाइको निम्ति हाम्रो हृदयमा खनाइ हुन्छ होइन, त्यो माटोलाई चाहिँ तोडफोड गर्ने कुरा हुन्छ भने
दोस्रो चाहिँ हामी अरूलाई खुवाउनको निम्ति हामी तोडिन्छौँ है। त्यसैले यो दुईटा पक्ष होइन, एउटा पक्ष हाम्रो आफ्नै व्यक्तिगत जुन चाहिँ सिकाइको निम्ति हामी तोडिन्छौँ भने दोस्रो चाहिँ हामी अरूको निम्ति तोडिन्छौँ। अन्त आजको क्लासमा चाहिँ हामीले चाहिँ जुन चाहिँ एउटा असल जुन चाहिँ ईश्वर शास्त्रको निम्ति आवश्यकता कुराहरू के हुन् होइन त्यो हेर्नेछौँ। अन्त साथसाथै हामी जुन चाहिँ हामी अनुग्रहको भण्डारीहरू हौँ भन्ने पनि हामी हेर्नेछौँ। र अन्तमा गएर चाहिँ हामी जुन चाहिँ कि परमेश्वर चाहिँ हाम्रो काममा मात्र होइन तर हामीमा उहाँ बढी इच्छुक हुनुहुन्छ र हाम्रो होइन जुन चाहिँ तरिकाहरूमा भन्दा होइन हामी जो सिक्ने व्यक्तिहरूप्रति चाहिँ उहाँको ध्यान हुन्छ भन्ने कुरा पनि हामी हेर्नेछौँ है। त्यसैले एउटा असल ईश्वर शास्त्रको निम्ति आवश्यकता पर्ने कुराहरू होइन, कति समयमा चाहिँ हामी के पाउँछौँ भने मानिसहरू उनीहरू ईश्वर शास्त्रमा राम्रो तालिम पाएको हुन्छ तर उनीहरूमा चाहिँ जुन चाहिँ विश्वास कम भएको कारणले होइन उनीहरूभन्दा थोरै होइन औपचारिक तालिम पाएका मानिसहरूले चाहिँ असल तरिकाले चाहिँ परमेश्वरको वचनको सेवकाई गर्न सक्छ होइन। त्यसैले हामी एउटा असल पास्टर हुनु, एउटा असल सेवक हुनको निम्ति चाहिँ हामीसँग असल ईश्वर शास्त्र मात्र भएन। हुन त चाहिन्छ, हामीलाई सही जुन चाहिँ सिद्धान्तहरू चाहिन्छ तर सही सिद्धान्त मात्रले हामीलाई पर्याप्त हुँदैन है। जुन चाहिँ असल ईश्वर शास्त्र अथवा सही शिक्षा होइन जुन हामीसँग हुनुपर्छ होइन कि हामीले कसरी बाइबललाई चाहिँ असल तरिकाले सही तरिकाले अनुवाद गर्ने र सबैभन्दा उत्कृष्ट हर्मेन्युटिक्सको जुन चाहिँ प्रक्रिया हामीसँग हुन आवश्यक छ। तर साथसाथै हामीसँग 5वटा कुराहरूको आवश्यकता पनि हुन्छन्। यी कुराहरू चाहिँ के हुन्? नम्रता होइन, नम्रपन होइन, तोडिएको हृदय, अन्त हामी चाहिँ आफूलाई इन्कार गर्न सक्ने होइन। अन्त नम्बर 2मा चाहिँ हामी चाहिँ सम्बन्धमा रहने होइन, अङ्ग्रेजीमा कनेक्सन भन्छ होइन। हामी एकअर्कासँग सम्बन्धमा रहने, विशेष गरी हामी अगुवासँग, हाम्रो मण्डली परिवारसँग चाहिँ हाम्रो सम्बन्ध अथवा सङ्गति हुन आवश्यक छ। अन्त तेस्रोमा चाहिँ हामीमा सत्यता र स्थिरताको आवश्यकता छ होइन, आफूप्रति र अरूप्रति। अन्त चौथोमा वास्ता होइन कि असल ईश्वर शास्त्रले चाहिँ हामीलाई अरूप्रति वास्ता गर्ने हृदय दिँदछ। अन्त 5औँमा चाहिँ सञ्चार होइन कि हामीले सिकेको कुरा चाहिँ अरूलाई सिकाउँछौँ अथवा सुनाउँछौँ पनि होइन। त्यसैले पहिलो पोइन्टलाई हामी अलिक गहिरो रूपले हेरौँ। हामीले पहिलो पोइन्ट चाहिँ के भनेका थियौँ? नम्रता होइन। अन्त हामीमा यदि नम्रता छैन भने हामी केही पनि गर्न सक्दैनौँ होइन, विशेष गरी आत्मिक क्षेत्रमा अथवा सेवकाईको क्षेत्रमा होइन। एउटा उदाहरण, एकजना पास्टरले चाहिँ होइन जुन चाहिँ एउटा नयाँ ठाउँमा चाहिँ मण्डली होइन जुन चाहिँ स्थापना गर्न चाहन्थे। अन्त उसको मनुष्य चाहिँ म गएर मेरो क्षमताद्वारा म चाहिँ यो गर्नेछु त्यो गर्नेछु, एउटा मण्डली स्थापना गर्नेछु, त्यो मण्डली स्थापना गरेर अझ अर्को मण्डली र अझ अर्को मण्डली म गर्नेछु भनेर चाहिँ ऊ चाहिँ एक हिसाबले नम्रता रहित भएर अथवा घमण्डले भरेर चाहिँ उसले परमेश्वरको काम गर्न प्रयास गरे। तर दुःखलाग्दो कुरा चाहिँ उसको सेवकाई चाहिँ एकदम छोटो र सीमित भयो है। त्यसैले हामीले चाहिँ जुन चाहिँ ईश्वर शास्त्र जुन चाहिँ अध्ययन गर्दाखेरि हामीले होइन आफूमा ज्ञान थप्ने कुरा मात्र होइन तर हामीले चाहिँ आफूलाई होइन आफूले गुमाउने कुरा पनि होइन ध्यान गर्नु पर्दछ होइन कि मैले चाहिँ परमेश्वरको वचन सिक्दै जाँदाखेरि मैले आफ्नो स्वजीवनको कुराहरू चाहिँ होइन गुमाउँदै जान्छु होइन। परमेश्वरको वचन
हैन मैले चाहिँ आफूमा थप्दै जान्छौँ भने आफ्नो सो इच्छाको जीवनहरू चाहिँ म गुमाउँदै जान्छु है कि त्यसैले हामीलाई तोडिन आवश्यक छ, नम्र हुन आवश्यक छ। अन्त येशू ख्रीष्टले भन्नुभएको छ योहन्ना 12:24 साँच्चै म तिमीहरूलाई भन्दछु गहुँको दानो माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। हैन गहुँको दाना चाहिँ जमिनमा खसेर नमरेसम्म त्यसले फल फलाउन सक्दैन। अन्त हाम्रो जीवनमा पनि हामी हाम्रो सो जीवनमा नमरेसम्म परमेश्वरले चाहिँ हाम्रो जीवनमा फल फलाउन सक्नु हुँदैन है। अन्त पावलले पनि यो कुरा उल्लेख गरेको छ रोमी 6:10 र साथसाथै 1 कोरिन्थी 15:31 हैन। रोमी 6:10 उसले भन्दछ जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ है कि। क्रिस्टको मृत्यु भयो हैन, अन्त त्यसको मृत्युपछि पुनरुत्थान भयो हैन। मृत्यु बिना चाहिँ हैन उहाँ पुनरुत्थान हुन सक्दैन थियो हैन। त जब उहाँ पुनरुत्थान हुनुभयो उहाँ चाहिँ सधैँको निम्ति जिउनुहुन्छ। अन्त पावलले यसरी हैन आफ्नो बारेमा आफ्नो जीवन बारेमा भन्नुभएको छ 1 कोरिन्थी 15:31 भाइयो हाम्रो प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु। म भन्न सक्छु कि प्रतिदिन म मर्दछु। यो भन्न खोजेको चाहिँ पावल चाहिँ सधैँ हैन हरेक दिन चाहिँ गएर चाहिँ सेतीको पुलबाट चाहिँ हैन हाम फाल्छ भन्न खोजेको होइन, तर उसले चाहिँ आफ्नो सो जीवन, सो केन्द्रित जीवनमा, सो इच्छाको जीवनमा चाहिँ ऊ मर्दथे अथवा आफूलाई चाहिँ इन्कार गरेर परमेश्वरलाई चाहिँ स्वीकार गर्थे हैन। परमेश्वरको अगुवाई, परमेश्वरको इच्छा अनुसार चाहिँ ऊ जिउँदथे हैन। त्यसैले नम्रता, दोस्रोमा हामीले भनेको थियो सम्बन्ध अथवा सङ्गति है कि। हामी एक्लो भएर कहिले पनि जिउन सक्दैनौँ। मानिस चाहिँ एउटा सामाजिक प्राणी भनेर पनि भन्दछ सामाजिक हैन, जुन चाहिँ शास्त्रीहरूले हैन। अन्त बाइबलले पनि परमेश्वर चाहिँ मानिस एक्लो हुन चाहिँ असल छैन भनेर उत्पत्तिको पुस्तकमा भन्नुभएको थियो। त्यसैले अदामको निम्ति परमेश्वरले चाहिँ हावा बनाउनु भयो हैन। अन्त सेवकाईको क्षेत्रमा पनि हामी चाहिँ एक्लो भएर केही पनि गर्न सक्दैनौँ। हामीलाई चाहिँ हैन जुन चाहिँ मण्डलीको खाँचो छ, मण्डलीको अगुवाहरूको खाँचो छ, अन्त उहाँहरूसँग सम्बन्धमा रहन हामीलाई खाँचो छ है। पावलले भन्दछ 1 कोरिन्थी 4:7 तिमीहरूसँग के छ जो तिमीले पाएका होइनौ हैन। जुन कुरा हामीले पाएका छौँ, हामीसँग भएको ज्ञान बुद्धि सबै हामीले चाहिँ प्राप्त गरेको हो हैन। अन्त हामी जुन चाहिँ बाइबल अध्ययन गर्दा हाम्रो शिक्षकहरूले, पास्टरहरूले हामीलाई सिकाउनुहुन्छ हैन। हामी आफै जानेको त होइन नि त हैन, कि उहाँहरूले चाहिँ हामीलाई सिकाएको कारणले हामीले जानेका छौँ हैन। त्यसैले जो हामीलाई सिकाउनेहरूसँग हाम्रो सम्बन्ध चाहिँ जहिले पनि कायम रहनुपर्छ। मैले बाइबल कलेज सिद्धाएँ, अब मेरो ग्रेजुएसन भयो, अब मलाई त्यो शिक्षकहरू र पास्टरहरूको खाँचो मलाई छैन भनेर चाहिँ भन्न मिल्दैन हैन। तर उहाँहरूसँग हामी सम्बन्धमा रहिरहेको छौँ, सङ्गतिमा रहिरहेको छौँ। अन्त त्यो सिक्ने कायम चाहिँ मेरो ग्रेजुएसन भइसकेपछि पनि हैन जारी हुँदछ है। म कुनै ठाउँमा चाहिँ एउटा नयाँ मण्डली सुरु गर्नको निम्ति हैन म एउटा नयाँ मिसन फिल्डमा जान्छु भने मलाई पठाउने मण्डलीसँग चाहिँ मेरो सम्बन्ध हैन कायम रहिराख्नु पर्दछ है। अन्त हाम्रो आफ्नो सुरक्षताको निम्ति हैन हामी चाहिँ मण्डलीको र मण्डलीको पास्टरहरूको, शिक्षकहरूको जुन चाहिँ संरक्षणामा रहन आवश्यक छ हैन। त्यसैले सम्बन्ध र सङ्गति हैन हामीसँग चाहिँ जहिले पनि हुनु पर्दछ। अन्त त्यसपछि तेस्रो कुरा जुन सत्यता र स्थिरता हैन, हाम्रो चरित्र, हाम्रो इमान्दारिता, हाम्रो विश्वासको पन चाहिँ हामी चाहिँ मानिसहरूको निम्ति मात्र हामी व्यक्त गर्दैनौँ, तर हामी हैन कसैले नहेर्दाखेरि, नदेख्दाखेरि, एक्लो हुँदा पनि
हामी त्यही चरित्रमा, त्यही इमान्दारितामा, त्यही विश्वासको दृढ विश्वासमा चाहिँ हामी जिउँदछौँ होइन। किनकि हाम्रो व्यक्तिगत जीवनमा जे हुन्छ नि त्यसले चाहिँ हाम्रो सार्वजनिक सेवकाईलाई चाहिँ त्यसले असर गर्दछ। यदि मेरो व्यक्तिगत जीवन ठिक छैन भने होइन, एक दिन न एक दिन चाहिँ त्यो कुरा चाहिँ जुन चाहिँ मेरो सार्वजनिक सेवकाईमा चाहिँ देखा पर्दछ, अन्त त्यसले चाहिँ नकारात्मक असर गर्दछ होइन। तर मेरो व्यक्तिगत जीवन असल छ भने होइन, त्यो असलपन होइन जुन मेरो सार्वजनिक सेवकाईमा पनि देखा पर्दछ होइन। अन्त त्यसले चाहिँ सकारात्मक जुन चाहिँ प्रभाव गर्दछ है। त्यसैले होइन, हामीले बाइबल अध्ययन गर्दाखेरि पनि होइन, यदि मेरो व्यक्तिगत जीवनमा चाहिँ गलत कुराहरू छन् भने त्यसले चाहिँ मेरो अध्ययनलाई प्रभाव गर्छ, अन्त बाइबलको जुन चाहिँ वचनहरू बुझ्नमा पनि त्यसले असर गर्दछ। त्यही कारण त मत्ती 5:8मा चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् होइन। म जुन चाहिँ सत्यता र स्थिरतामा स्थापित हुनु भनेको चाहिँ फेरि म ठिक छु अरू बेठिक छु भन्ने होइन होइन। अरूलाई दोष लाउने, आरोप लाउने, आफू मात्र ठिक भन्ने चाहिँ होइन। तर हामी चाहिँ होइन, हामी सबै होइन पापीहरू हौँ, दुर्बल हौँ, तर हामी सबैलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टद्वारा होइन उद्धार गर्नुभएको छ, धर्मी तुलाउनु भएको छ होइन, पवित्र तुलाउनु भएको छ भन्ने कुरा चाहिँ हामीले त्यो मनुष्य लिएर चाहिँ हाम्रो सेवकाईहरू गर्दछौँ होइन। अन्त चौथोमा चाहिँ वास्ता है कि हामी प्रभुको जनहरू अध्ययन मात्र गर्दैनौँ, तर हाम्रो अध्ययनले चाहिँ अरूप्रति वास्ता गर्न होइन अगुवाई गर्दछ होइन। जब जुडासले चाहिँ येशू ख्रीष्टलाई धोका दिएपछि ऊ पछुतो गर्यो, अन्त पछुतो गरेपछि उसले चाहिँ त्यो जुन चाहिँ चाँदीको सिक्काहरू पुजारीहरूलाई फर्काउन जाँदाखेरि पुजारीहरूको प्रतिक्रिया के थियो त मत्ती 27:4मा होइन। र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु, तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान है। ती पुजारीहरू होइन परमेश्वरको सेवकहरू थिए एक हिसाबले उनीहरू, तर उनीहरूलाई मानिसहरूको मतलब थिएन अथवा वास्ता थिएन होइन। अन्त दाउदले पनि जब ऊ चाहिँ साउलको होइन आफ्नो राजा साउलकोबाट ऊ चाहिँ भाग्दै थियो, उसले चाहिँ के अनुभव गरेको थियो, भजन सङ्ग्रह 142:4मा उसले भन्दछ, मेरो दाहिनेतिर दृष्टिघात गर्नुहोस्, मेरो फिक्री गर्ने कोही पनि छैन होइन, मेरो शरणस्थान कहीँ छैन, कसैले मेरो वास्ता गर्दैन होइन। अन्त कतिजना मानिसहरू त्यस्तै अवस्थामा छन् होइन, उनीहरूलाई चाहिँ वास्ता गर्ने व्यक्तिहरूको आवश्यक छ। अन्त हामी जो प्रभुको होइन वचन जुन चाहिँ अध्ययन गर्ने व्यक्तिहरू चाहिँ हामी ज्ञानले भरेर चाहिँ होइन आफू मात्र होइन जुन चाहिँ एक हिसाबले आफूलाई मात्र जुन चाहिँ वास्ता गर्ने होइन, तर त्यो ज्ञान प्राप्त गरेपछि हामीले चाहिँ अरूको वास्ता गर्नु पर्दछ। किनकि येशू ख्रीष्टले अरूको वास्ता गर्नुहुन्थ्यो होइन। अन्त उहाँले मत्ती 11:28-30मा भन्नुहुन्छ, यी सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछ, किनभने मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ होइन। येशू ख्रीष्ट होइन हाम्रो वास्ता गर्नुहुन्छ, येशू ख्रीष्ट मानिसहरूको वास्ता गर्नुहुन्छ होइन। अन्त हामीलाई पनि वास्ता गर्न उहाँले सिकाउनुहुन्छ है। किनकि उहाँले एउटा दृष्टान्तमा लुका 10:33-37मा होइन जुन चाहिँ एउटा असल छिमेकीको दृष्टान्त उहाँले दिँदाखेरि होइन जुन ती होइन त्यहाँ उदाहरण हामी पाउँछौँ कि पुजारीहरूले, लेवीहरूले, मन्दिरको सेवकहरूले चाहिँ जुन चाहिँ त्यो घाइते भएको मानिसलाई वास्ता गरेनन्, तर एउटा समारीले चाहिँ उसलाई चाहिँ वास्ता गरेको हामी पाउँछौँ। उसका घाउहरूमा पट्टी लगाइदिएको होइन, तेल र दाग मध्य लगाइदिएको,
र आफ्नै गधामाथि चढाएर त्यसलाई चाहिँ हैन पौवामा लगेर हेरचाह गरेको हामी पाउँछौँ। अन्त उसको जुन चाहिँ स्याहार सुसारको निम्ति हैन पैसा पनि दिएको हामी पाउँदछौँ हैन। अन्त येशू ख्रीष्टले चाहिँ अन्तमा भन्नुहुन्छ हैन, जाऊ तिमी पनि त्यसै गर है। जसरी समारीले दया देखायो र वास्ता देखायो, हामीले पनि वास्ता देखाउनु पर्दछ। अन्तिम 5 नम्बरमा चाहिँ एउटा असल ईश्वर शास्त्रको निम्ति चाहिँ हामीलाई संसारको खाँचो छ है। हामीले सिकेको कुरा चाहिँ हामी आफ्नै निम्ति मात्र होइन तर अरूलाई पनि सुनाउनको निम्ति हो हैन। प्रेरित 18 अध्यायको 9 र 10 पदमा परमेश्वरले पावललाई दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, नडराऊ तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरो धेरै मानिसहरू छन् हैन। परमेश्वरले हामीलाई चलाउन चाहनुहुन्छ। उहाँको जुन चाहिँ सन्देश सुन्नको निम्ति मानिसहरू उहाँले तयार गर्नु भएको छ र हामी त्यहाँ गएर चाहिँ सुनाउन हाम्रै हैन आवश्यक छ हैन। जसरी हाम्रो हृदय परमेश्वरको वचनले हैन छुयो र हाम्रो जीवन परिवर्तन भयो, अब गएर हामी पनि अरूले पनि यही कुरा पाउन सकौँ हैन। अरूले पनि मैले अनुभव गरेको कुरा उनीहरूले पनि अनुभव गर्न सकौँ हैन। उनीहरूको हृदय पनि परमेश्वरले छौँ र उनीहरूको जीवन पनि परिवर्तन हौँ हैन। अन्त हामीले त्यसैले सञ्चार गर्छौँ हैन। अन्त हामी स्थिर र धीरज भएर यी कुराहरू गर्छौँ। अन्त कहिले कहिले हामीले चाहिँ जुन चाहिँ सुनाउनै पर्छ भन्ने छैन, हामीसँग सो इच्छा छ, अन्त हामीले सुनाउन नचाहेको खण्डमा हामी हैन नसुनाए पनि हुन्छ, तर त्यही पनि हामी सुनाउँछौँ है। अन्त पावलले भन्दछ रोमीको पुस्तकमा कि हामी सबै चाहिँ उहाँको महिमाबाट चुकेका छौँ भनेर चाहिँ उसले भन्दछ हैन। अन्त यो पद चाहिँ हामी इसाईहरूलाई चाहिँ यसरी लागू गर्न सक्छ कि हामी चाहिँ हैन त्यहाँ चाहिँ जोड चाहिँ केमा जोडमा दिएको छ, महिमाबाट चुकेका छौँ भन्नेमा चाहिँ जोड दिएको छ हैन। कि हामीमा चाहिँ यो डर होइन कि ला हामी हैन दण्ड पाउँछ भन्ने डर होइन कि, तर हामीले चाहिँ हैन परमेश्वरको बारेमा नसुनाएर चाहिँ उहाँको महिमा हामी हैन चुकाउँछौँ हैन। हामी चुकाउँछौँ हैन। हरेकचोटि परमेश्वरले हामीलाई मौका दिन्छन् यी सुसमाचार सुनाउँदा, हामीले त्यो मौका लिँदैनौँ भने हामीले चाहिँ हैन जुन चाहिँ उहाँबाट पाउने इनामहरू हैन, उहाँबाट पाउने स्याबासीहरू हैन हामी चाहिँ चुकाउँछौँ। उहाँको महिमा गर्न चाहिँ हामी चुकाइरहेको हुन्छौँ हैन। त्यसैले प्रिय हो, हामीले चाहिँ हैन जुन चाहिँ सुनाउनै पर्दछ है। त्यसैले यो 5वटा कुरा हामी याद गरौँ हैन। अन्त ती कुराहरू हैन कि हामीले भनेका थियौँ नम्रता हैन, नम्रता र साथसाथै हैन सम्बन्ध र सङ्गति है। अन्त त्यसपछि सत्यता र स्थिरता, वास्ता हैन र सञ्चार है। अन्त हामीलाई परमेश्वरले चाहिँ यो कुरा पनि हामीले विचार गरौँ कि परमेश्वरले चाहिँ हामीलाई असल शिक्षाको भण्डारी मात्र बनाउनु भएको छैन, तर अनुग्रहको भण्डारी बनाउनु भएको छ हैन। पहिलो पत्रुस 4:10 पत्रुसले भन्दछ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएको भण्डारी चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर है। अन्त एक हिसाबले भन्यो भने हामीले असल शिक्षा पाउँदाखेरि त्यो कुरा मूल्याङ्कन गर्न सजिलो छ हैन। यो कुरा ठिक, यो कुरा बेठिक भनेर हामी मूल्याङ्कन हामीले सजिलै गर्न सक्छौँ। तर कि हामी एउटा असल जुन चाहिँ अनुग्रहको असल भण्डारी भएको छु कि छुइनँ भन्ने त्यो नाप्न चाहिँ बडो गाह्रो हुँदछ हैन। पावलले भन्दछ पहिलो कोरिन्थी 1:2 हैन कि हामी चाहिँ असल भण्डारीहरू हैन ठहरिनु पर्दछ अथवा विश्वासयोग्य भण्डारी ठहरिनु पर्दछ। यसरी मानिसले हामीहरूलाई ख्रीष्टको सेवक र परमेश्वरका रहस्यहरूका भण्डारी ठान्नु पर्दछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारी विश्वासयोग्य
ठहरिनु पर्दछ हैन। यदि हामी जुन चाहिँ असल भण्डारी हौँ भने हामी परमेश्वरको शिक्षा अथवा सिद्धान्तको हैन असल भण्डारी मात्र होइन, तर उहाँको अनुग्रहको पनि भण्डारी हुन्छौँ हैन। यदि हैन मसँग असल ईश्वर शास्त्र छ, असल सिद्धान्त छ, असल शिक्षा छ, तर त्यो अनुग्रह, प्रेम, दया बिनाको छ भने हैन हाम्रो लागि के अर्थ त हैन। कि मैले कसैलाई चाहिँ असल शिक्षा दिन्छु तर प्रेम बिना, अनुग्रह बिना, दया बिना दिन्छु भने त्यसको के अर्थ छ त हैन। कि परमेश्वरले चाहिँ हामीलाई चाहिँ ज्ञान प्रकट गर्न बोलाउनु भएको छैन, तर ख्रीष्टलाई प्रकट गर्न बोलाउनु भएको छ। अन्त ख्रीष्ट चाहिँ अनुग्रहले भर्नु भएको छ हैन। अन्त जसरी उहाँ अनुग्रही हुनुहुन्छ, हामी पनि असल जुन चाहिँ अनुग्रहको भण्डारी भएर हैन हाम्रो शिक्षाको साथ हामीले अनुग्रह हैन अनुग्रह सहित हामी प्रदान गर्दछौँ है। अन्तमा म के भन्न चाहन्छु भने प्रिय हो कि आजको क्लासमा कि परमेश्वर हाम्रो काममा भन्दा हामीमा चाहिँ उहाँको ध्यान हुँदछ हैन। हामीले हैन कसरी के गर्दैछ भन्दा पनि हामी गर्ने व्यक्तिमा चाहिँ उहाँको ध्यान छ है। हुन त मसँग असल जुन चाहिँ तरिका होला परमेश्वरको जुन चाहिँ वचन अध्ययन गर्ने, परमेश्वरको सेवकाई गर्ने हैन, मसँग हैन असल हैन जुन चाहिँ असल प्रक्रियाहरू होला है। अन्त तर हैन परमेश्वरले चाहिँ ती हैन कामहरू भन्दा, सेवकाईहरू भन्दा उहाँको म प्रति चाहिँ बढी वास्ता छ है। अन्त त्यसैले हैन उहाँले चाहिँ येशू ख्रीष्टले चाहिँ जुन यो बिउ छर्नेको दृष्टान्त दिँदाखेरि हैन, जुन हामी मत्ती 13, मर्कुस 4 र लुका 8मा पाउँछौँ, त्यहाँ चाहिँ ख्रीष्टको जोड चाहिँ त्यो बिउमा हैन त्यो बिउको जुन चाहिँ गुणस्तरमा होइन, तर हैन जुन चाहिँ माटोको अवस्थामा अथवा मानिसको हृदयमा अवस्थामा चाहिँ उहाँले जोड दिनुहुन्छ हैन। किनकि परमेश्वरको बिउ त त्यतिकै नै उत्कृष्ट छ हैन, सर्वोत्तम छ हैन, तर त्यो बिउ जहाँ रोपिन्छ नि त्यो हैन रोपिने माटो हैन मानिसको हृदय कस्तो छ हैन, उहाँको वास्ता त्यसप्रति चाहिँ छ। अन्त त्यहाँ हामीले 4 किसिमको माटो हामी भेट्टाउँछौँ हैन, 4 किसिमको माटो हैन। जुन चाहिँ पहिलो किसिमको माटो चाहिँ जुन चाहिँ बाटोमा अथवा सडकमा हैन, त्यसको अर्थ चाहिँ जुन बिउ जसप्रति छरिन्छ नि त्यो व्यक्तिले चाहिँ त्यो बिउको अर्थ नै बुझेन हैन। अर्थ नै नबुझेपछि त्यो शैतानले चाहिँ चोरेर लाँदछ हैन। दोस्रो किसिमको जुन चाहिँ जमिन चाहिँ हैन एकदम पातलो जमिन हैन, अथवा माटो एकदम पातलो भएको जमिन हैन। अन्त जुन चाहिँ हैन जमिनमा त बिउ रोपिन्छ, तर त्यो बिउ चाहिँ हैन त्यसले जरा गाड्न सक्दैन, अन्त त्यसपछि त्यसले हैन फल फलाउन सक्दैन। कि मत्ती 13:21मा भन्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट कि परि आउने बित्तिकै त्यो पछि हट्छ। अन्त जो व्यक्ति चाहिँ हैन जुन चाहिँ गाडिएको छैन अथवा गढिएको छैन, परमेश्वरमा गढिएको छैन है, अन्त परमेश्वरको वचन उसमा गढिएको छैन, त्यो व्यक्ति चाहिँ एक हिसाबले त्यो चाहिँ एउटा जुन चाहिँ बाहिरी जीवन मात्र उसको सायद एउटा आत्मिकी जस्तो देख्ला हैन, जय मसीह भन्छ, चर्च बेला मौकामा आउँछ, तर भित्री रूपमा चाहिँ उसमा चाहिँ परमेश्वरमा नगरिएको कारणले चाहिँ ऊ चाहिँ जब कष्ट आउँछ, सताहट आउँछ, ऊ चाहिँ हैन विश्वासबाट हट्दछ है। अन्त त्यसपछि तेस्रो किसिमको जमिन चाहिँ जुन काँडा हैन जुन चाहिँ अथवा झ्याङले भरेको जुन चाहिँ जीवन हैन। अन्त यस्तो व्यक्ति चाहिँ जुन जीवनको
विभिन्न फिक्री हैन वास्ता चिन्ताले गर्दाखेरि चाहिँ ऊ चाहिँ निसासिन्छ, अन्त त्यो वचनको बिउ चाहिँ उसमा चाहिँ वृद्धि हुन सक्दैन। है उसले चाहिँ परमेश्वरको कुराहरू भन्दा हैन सांसारिक, शारीरिक, आर्थिक हैन भौतिक कुराहरूप्रति उसको हैन ध्यान र वास्ता हुन्छ। है अन्त ती प्रति बढी चिन्तित भएको कारणले हैन परमेश्वरको वचनको बिउ चाहिँ उसमा चाहिँ वृद्धि हुन सक्दैन। हैन त्यसै कारणले फिलिपी 4:6 चाहिँ पावलले भन्दछ विश्वासीहरूलाई कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। हैन अन्त साथसाथै पत्रुसले पनि भन्दछ पहिलो पत्रुस 5:7 तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हैन त्यसैले मान्छेलाई चिन्तै नआउने त होइन, हैन फिक्री नै हामी गर्नु हुँदैन भन्ने त होइन, तर हामी यदि हैन हामीमा चिन्ता आयो अन्त अथवा हामी फिक्री गर्छौँ भने तीहरू चाहिँ हामी परमेश्वरमा सुम्पिदिन्छौँ। हैन अन्त हामीले ती परमेश्वरमा हैन ती भारीहरू, ती गरुङ्गो भारीहरू हामी आफै बोक्ने होइन, तर हामी परमेश्वरमा चाहिँ हामी ती परमेश्वरलाई हामी दिन्छौँ। अन्त परमेश्वरले हैन ती भारीहरू हाम्रो निम्ति उठाउनुहुन्छ र हामीलाई सहायता गर्नुहुन्छ। है अन्त चौथो किसिमको जमिन चाहिँ हैन त्यो असल र मलिन जमिन, हैन जुन लुका 8:15 हैन लेखिएको छ, तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छ र धैर्य साथ फल फलाउँदछ। है त्यसैले हाम्रो हृदय हैन जुन यो चौथो जुन चाहिँ माटो जस्तो भयो भने हामीले हैन त्यो वचन सुन्छ, हैन अन्त सुनेर हामी त्यो वचन बुझ्छौँ, अन्त बुझ्ने मात्र होइन त्यो वचनलाई हामी स्वीकार्छौँ, हैन अन्त त्यो वचनप्रति हामी आज्ञाकारी रहन्छौँ र परमेश्वरले चाहिँ त्यो मानिसको जुन चाहिँ जीवनमा चाहिँ फलहरू फलाउनुहुन्छ। हैन 30 गुणा, हैन 60 गुणा, 100 गुणा फल फलाउनुहुन्छ। हैन त्यसैले धैर्यसँग है सुन्ने, अन्त हैन सुनेर चाहिँ सुनेको आधारमा चाहिँ आफ्नो जीवन हैन जुन चाहिँ जिउने व्यक्ति। अन्त त्यहाँ हामीले एउटा कुरा याद गर्नुहोस् लुका 8:15 त्यहाँ यसले के लेखेको छ, उसले त्यो जुन चाहिँ जब पाएको वचन हैन उसले चाहिँ प्राप्त गरेपछि उसले के गर्दछ, भला हृदयमा त्यसलाई जोगाइराख्छ, हैन जोगाउने काम अथवा सुरक्षित राख्ने काम। हैन हाम्रो हृदयलाई हामीले सुरक्षित राख्नु पर्दछ प्रिय हो। हैन हृदयमा विभिन्न कुराहरू आउन सक्छन्, राम्रो कुराहरू पनि आउन सक्छन्, नराम्रो कुराहरू पनि आउन सक्छन्। हैन तर एउटा असल व्यक्तिले चाहिँ हैन उसले चाहिँ आफ्नो हृदय जोगाउँदछ, आफ्नो हृदयले प्राप्त गरेको परमेश्वरको वचनलाई पनि जोगाउने काम गर्दछ। त्यसै कारणले नै हितोपदेश 4 अध्यायको 23 पदमा चाहिँ हैन एउटा बुवाले आफ्नो छोरालाई भन्दछ सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हैन अन्त परमेश्वरले पनि हामीलाई चाहिँ आफ्नो हृदय चाहिँ सुरक्षित राख्नुपर्छ भन्नुहुन्छ। हैन किनकि हाम्रो हृदयबाट नै सबै हाम्रो प्रेरणा हुँदछ। हैन र त्यसले हाम्रो हृदय हैन जुन हाम्रो जीवनको मूल चाहिँ ठिक छैन भने हैन अरू कुराहरू ठिक हुँदैन। त्यसैले हाम्रो हृदयलाई चाहिँ हामीले सुरक्षित राख्नै पर्दछ। है त्यसैले 4वटा जुन चाहिँ माटोले चाहिँ हाम्रो हृदयको अवस्था बताउँदछ, अन्त परमेश्वरले चाहिँ यो माटो ठिक हुनुपर्छ भनेर भन्नुहुन्छ। हैन अन्त उहाँको वास्ता चाहिँ हाम्रो माटो हैन ठिक होस् कि हामीले परमेश्वरको वचन पाउँदाखेरि त्यो वचन चाहिँ हाम्रो जीवनमा चाहिँ फलदायक होस् भनेर। है त्यसैले प्रिय हो आज हामीले जुन कुराहरू सुन्यौँ हैन सिक्यौँ ती कुराहरू हामीले याद गरौँ है
कि हामीलाई जुन चाहिँ एउटा असल ईश्वर शास्त्र मात्र होइन तर असल ईश्वर शास्त्र असल शिक्षा साथसाथै हामीलाई चाहिँ के कुराको आवश्यक छन् अरे होइन 5वटा कुरा हामीले सिकेका थियौँ होइन नम्रता हामीलाई आवश्यकता छ है हामी नम्र हुन तोडिएको हृदय भएको हामी हुनुपर्दछ हामी आफूलाई होइन इन्कार गर्न सक्नुपर्छ आफ्नो स्वजीवनमा स्वकेन्द्रित जीवनमा हामी मर्न जुन चाहिँ आवश्यक छ अन्त दोस्रोमा हामी सम्बन्धमा अथवा सङ्गतिमा रहन आवश्यकता छ हाम्रो अगुवाहरूसँग पास्टर र शिक्षकहरूसँग हाम्रो राम्रो सम्बन्ध होइन अन्त त्यो शिक्षाको जुन चाहिँ प्रक्रिया जुन चाहिँ जारी राख्न आवश्यक छ होइन आफ्नो मण्डली परिवारसँग होइन जुन चाहिँ सम्बन्धमा सङ्गतिमा रहन आवश्यक छ होइन तेस्रोमा हामी जुन चाहिँ होइन स्थिरता र सत्यता है आफूमा र अरूमा होइन अन्त विशेष गरी हाम्रो व्यक्तिगत जीवनमा चाहिँ हामीले चाहिँ होइन जुन चाहिँ ख्याल गर्नु पर्दछ होइन हाम्रो जुन चाहिँ सार्वजनिक सेवकाईमा मात्र हामी एउटा आत्मिकीको जुन चाहिँ भेष आत्मिकताको भेष लाउने होइन तर हाम्रो जुन चाहिँ व्यक्तिगत जीवनमा पनि एउटा गहिरो र पवित्र होइन जुन चाहिँ हुनु आवश्यक होइन छन् र साथसाथै हामीले चाहिँ असल ईश्वर शास्त्रले चाहिँ हामीलाई मानिसहरूप्रति वास्ता गर्न होइन लगाउँदछ होइन कि हामी ज्ञानले भर्ने मात्र होइन तर ज्ञानको साथसाथ हामी होइन त्यो ज्ञान चाहिँ होइन जुन चाहिँ होइन मानिसलाई चाहिँ प्रेम र अनुग्रह र दयासँग चाहिँ हामी प्रदान गर्दछौँ र वास्ता होइन मानिसहरूप्रति हामी देखाउँदछौँ अन्त 5 नम्बरमा चाहिँ हामीले संसार होइन कि हामीले सिकेका सुनेका कुराहरू चाहिँ हामी अरूलाई पनि सुनाउँछौँ कारण परमेश्वरको इच्छा यही नै हो होइन कि मानिसहरूलाई सुनाउँ र उनीहरूले पनि प्रभुलाई चिनौँ उनीहरू पनि प्रभुसँग होइन सम्बन्धमा रहन् भनेर होइन अन्त साथसाथै हामीलाई परमेश्वरले चाहिँ असल शिक्षा सिद्धान्तको भण्डारी हुन मात्र बोलाउनु भएको छैन तर अनुग्रहको भण्डारी होइन हुन पनि बोलाउन भएको छ है अन्त हामी यसप्रति होइन जसरी हामी असल शिक्षाप्रति विश्वास योग्य हुन्छौँ त्यस्तै तरिकाले अनुग्रह होइन प्रति पनि हामी विश्वास योग्य हुन्छौँ किनकि हाम्रो शिक्षा होइन चाहिँ हामी होइन अनुग्रह र प्रेम रहित हामी दिँदैनौँ होइन कारण हाम्रो इच्छा चाहिँ होइन ज्ञान मात्र प्रकट गर्नु होइन तर ख्रिस्टलाई प्रकट गर्नु हो अन्त अन्तिममा हामीले हेरेका थियौँ कि परमेश्वर हाम्रो कार्यमा भन्दा कार्य गर्ने व्यक्तिमा चाहिँ वास्ता गर्नुहुन्छ होइन अन्त उहाँले हाम्रो तरिकाहरूमा भन्दा हामीमा चाहिँ उहाँको वास्ता छ त्यसैले उहाँले चाहिँ हाम्रो हृदय चाहिँ ठिक अवस्थामा हुनुपर्छ भन्ने चाहिँ उहाँले चाहन्छ होइन कि हामी चाहिँ होइन त्यो 4वटा त्यो बिउ छर्नेको दृष्टान्तको 4वटा किसिमको जमिनमा चाहिँ हामी कुनमा छौँ होइन हामी हेरौँ अन्त होइन अन्त परमेश्वरले चाहेको चाहिँ हामी त्यो असल जमिन जसले सुन्छ सिक्छ स्वीकार गर्छ आज्ञाकारी रहन्छ र परमेश्वरले त्यसको जीवनमा चाहिँ फल भलाउँछ अन्त हामीले चाहिँ त्यो असल हृदयलाई अन्त त्यो असल हृदयले प्राप्त गरेको त्यो वचनलाई सुरक्षित राख्नमा चाहिँ हामी चाहिँ एकदम होइन जुन चाहिँ ध्यान गर्न आवश्यक छ हुन्छ प्रियो आजको क्लास हामी यहीँ समाप्त गर्छौँ अन्त अर्को हप्ता हामी जुन चाहिँ क्लास नम्बर 7मा हामी जान्छौँ 7 नम्बरको क्लासमा अन्त हामी यो थिम होइन यो विषय मानिसको तयारी जुन चाहिँ मानिसको तयारी सम्बन्धको थिमलाई चाहिँ हामी कायम गर्छौँ अन्त अर्को हप्ता चाहिँ हामी जुन चाहिँ तयारी व्यक्ति कस्तो हुनुपर्छ होइन 3वटा कुरा होइन तयारी व्यक्ति चाहिँ आत्मिकी हुनुपर्छ होइन नम्बर 1मा अन्त नम्बर 2मा चाहिँ तयारी व्यक्ति समर्पित हुनुपर्दछ होइन र नम्बर 3मा चाहिँ तयारी व्यक्ति चाहिँ अभ्यासमा हुनुपर्दछ होइन यो 3वटा कुराहरू चाहिँ हामीले अध्ययन गर्नेछौँ होइन अन्त जुन कुराहरू आज हामीले क्लासमा सुन्यौँ होइन हजुरले
अनि यो कुराहरू हैन याद गर्नुहोस्। अन्त कति कुराहरू हजुरले बुझ्नु भएको छैन भने हजुरले सोध्न सक्नुहुन्छ हैन। अन्त यी कुराहरू सोध्न चाहन्छ भने हजुरले हाम्रो मेसेन्जर ग्रुपद्वारा पनि सोध्नुहुन्छ हैन, मेसेज पठाएर, अथवा मलाई इमेल गर्न चाहनुहुन्छ भने इमेलद्वारा पनि सोध्न सक्नुहुन्छ। अन्त मेरो इमेल एड्रेस हजुरले चाहनुहुन्छ भने टिप्न सक्नुहुन्छ। मेरो इमेल एड्रेस चाहिँ हैन narkazigurum@gmail हैन gmail.com हैन, narkazigurum@gmail.com हैन। स्पेलिङ पनि म बताइदिन्छु, NARKAJIGURUNG हैन, NARKAJIGURUNG @ Gmail हैन, gmail.com gmail.com हैन। त्यहाँ चाहिँ हजुरले मलाई हैन जुन चाहिँ इमेल गर्न सक्नुहुन्छ प्रश्नहरू अथवा केही टिप्पणी छन् भने हजुरले चाहिँ मलाई गर्न सक्नुहुन्छ है। अन्त हजुरले केही छुटाएको जस्तो लाग्छ भने हैन, अथवा अरू कुनै पनि प्रश्न छ भने सम्पर्कमा रहनुहोस् हैन। अन्त हैन म हजुरलाई जवाफ दिनेछु। हुन्छ प्रिय हो, हामी यसरी नै अब जुन सरकारले यो लकडाउन नहटाएसम्म यसरी नै हामी चाहिँ हाम्रो क्लासहरू सञ्चालन गर्नेछौँ हैन। अन्त आशा छ हामी फेरि प्रत्यक्ष रूपमा हैन भेला भएर फेरि क्लासमा रहनेछौँ। अन्त त्यो नभएसम्म परमेश्वरले यो जुन चाहिँ माध्यमद्वारा हैन हामीलाई सिकाइराखौँ, हामीलाई आशिष गरिराखौँ भनेर चाहिँ हामी चाहन्छौँ हैन। अन्त प्रार्थना गरौँ, अन्त यो माध्यमद्वारा हैन पनि हाम्रो यो क्लास चाहिँ प्रभावकारी हुन सकौँ। हुन्छ प्रियजनहरू, अब हाम्रो फेरि भेट नभएसम्म हैन, अन्त हामी फेरि हैन चाहे यो अनलाइन होस् चाहे प्रत्यक्ष रूपमा भेट नभएसम्म हजुरहरूसँग म बिदा माग्छु। अन्त हजुरहरूलाई हैन म मेरो परिवार, मेरो श्रीमती र मेरो सम्पूर्ण परिवारतर्फबाट धेरै धेरै सम्झना, धेरै प्रेम, धेरै माया र प्रार्थना। अन्त हजुरलाई परमेश्वरले आशिष गरौँ हैन। अन्त म एउटा छोटो प्रार्थना गरेर चाहिँ आजको क्लास अन्त गर्दछु। परमेश्वर पिता, हामी फेरि हजुरलाई धन्यवाद दिन्छौँ आजको क्लासको निम्ति। अन्त आज जुन कुराहरू हामीले सिक्यौँ ती कुराहरू हाम्रो हृदयमा राख्नुहोस् प्रभु, कि हामी एउटा असल ईश्वर शास्त्र मात्र होइन, तर त्यो असल ईश्वरको साथसाथ प्रभु हामीलाई आवश्यकता पर्ने कुराहरू, नम्रता, अन्त हामी सम्बन्ध र सङ्गतिमा रहने कुरा, हामी सत्यता र स्थिरतामा रहने कुरा, वास्ता देखाउने कुरा, सञ्चार गर्ने कुराहरूमा पनि प्रभु हजुरले हामीलाई जुन चाहिँ विकास हुनमा सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै प्रभु हजुरले हामीलाई असल शिक्षाको साथसाथ अनुग्रहको भण्डारीहरू बनाउनु भएको छ। अन्त प्रभु साँच्चै नै हामीले जे कुरा सिकेका छौँ ती कुराहरू प्रभु हामीले हजुरको अनुग्रहमा चाहिँ प्रदान गर्न सकौँ, कि हजुर हाम्रो सेवकाईमा चाहिँ प्रकट हुन् भनेर। अन्त धन्यवाद छ हजुरले हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो कामहरूभन्दा, हाम्रो सेवकाईहरूभन्दा प्रभु हजुरले हामीलाई वास्ता गर्नुहुन्छ प्रभु। अन्त हामीलाई वास्ता गरेर हाम्रो हृदयको अवस्था ठिक भएको हजुरले चाहनुहुन्छ प्रभु। हाम्रो हृदयलाई सुरक्षित राख्नमा हामीलाई सहायता गर्नुहोस् र हामीलाई जुन चाहिँ सिकेको कुराहरू हामीले सुन्ने मात्र होइन, बुझ्ने मात्र होइन, स्वीकार गरेर तीप्रति हामी आज्ञाकारी हुन सकौँ र हाम्रो जीवनमा फलहरू फलाउनुहोस् प्रभु। 30 गुणा, 60 गुणा, 100 गुणा फलहरू हजुरले फलाउनुहोस् भनेर हामी अनुरोध गर्छौँ। हामी धन्यवाद दिन्छौँ जुन आजको क्लासको निम्ति, हाम्रो सम्पूर्ण क्लासका विद्यार्थीहरूको निम्ति, हरेक विद्यार्थीहरूको निम्ति हरेकलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर अनुरोध म गर्छु प्रभु। अन्त प्रभु अन्त हामीलाई प्रभु आउने दिनहरूमा पनि हजुरले सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस्। यो महामारीको समयमा हामी र हाम्रो सम्पूर्ण परिवारलाई भनेर हामी हजुरसँग बिन्ती गर्छौँ प्रभु।
अनि हाम्रो मण्डली परिवारलाई पनि हजुरको हातमा राख्छौँ र हामी धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजन हो, हजुरहरूलाई फेरि म जय मसीह भन्न चाहन्छु र बिदा म माग्छु। जय मसीह।